संगम प्रसन्न रहन्छु भन्नुहुने परमात्माले आज वचन पूरा गर्नुभएको छ। यो गाउँमा यो ठाउँमा यसरी महिमाको लागि उपस्थित हुन पाउँदा असाध्यै भाग्यमानी फिल गरेको छु। मैले धन्यवाद गर्छु सृष्टिका महान अनुकारी सर्वशक्तिमान पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु यसु मसीहको नाउँमा। होइन, एकदमै कहिले सोचेकै थिएन यस्तो यो गाउँमा आइएला, यो ठाउँमा आइएला र महिमा गरिएला भनेर हामीले सोचेको थिएन। तर हामीमा बास गर्नुहुने परमात्माले सोची सोची बस्नुभएको रहेछ। जब हामी यो जगतमा प्रकट हुनुभन्दा पहिल्यै परमात्माले तयार पारेको योजनाहरू आज एकाएक प्रकट गरेर देखाइरहनु भएको छ। यस्ता महान सृष्टिका मालिक सृष्टिका धनी परमात्मा पितालाई करोड करोड धन्यवाद गर्छु यसु मसीहको नाउँमा। एकचोटि जोरदार तालीले गडगडाहट तालीले परमात्मालाई सम्मान गर्नुहोस्। प्रत्येक वचनलाई स्वागत गर्नुभयो त परमात्माले महिमा दिनुभएको हुन्छ हाम्रो जीवनमा। यस्ता महान सृष्टिका स्रोत परमात्मा र आजका गवाई होइन दुष्टात्माले एउटा सिसा जस्तो बनाएर राखेको जीवन आज परमात्माले त्यो बन्धनबाट खोलिदिनु भयो। उहाँकै मुखबाट म सत्य हुँ भनेर बोलिदिनु भएको त परमेश्वर बोल्नु भएन। उहाँका सबै बन्धनहरूलाई, उहाँका जीवनका समस्याको बन्धन, रोगका बन्धन, हामी सबैका रोगका, कष्टका, बाधाका, अवरोधका, अशान्तिका बन्धनलाई परमात्माले तोडेर शान्तिको वचनले हाम्रो हृदयलाई सुसज्जित गराउनु भएको छ। यस्ता महान अनुकारी सृष्टिका स्रोत परमात्मा पितालाई करोड करोड धन्यवाद गर्छु। मसीह यीशुको नाउँमा यस्ता यस्ता गवाई परमात्माले तयार पार्नुभएको हामी सबैको लागि। केद्वारा तयार गर्नुभयो त वचनबाट। उहाँले पनि यसै गरी वचन सुन्नुभयो, ती वचनलाई हृदयमा स्वागत गर्नुभयो, धन्यवाद गर्नुभयो ईश्वरलाई। परमात्माले कार्य प्रकट गरेर देखाउनु भयो। त्यस्तै आज पनि हामी जब परमात्माको आत्माबाट यी वचनलाई स्वागत गर्छौँ, धन्यवाद गर्छौँ, परमात्माको जय जयकार गर्छौँ, तपाईँको जय जयकार कसले गर्नुभएको छ त परमात्मा पिताले गरिरहनु भएको छ, महिमा बढाइरहनु भएको छ। यस्ता महान अनुकारी सृष्टिका स्रोत परमात्मा पितालाई अनगिन्ती धन्यवाद गर्छु यसु मसीहको नाउँमा। त्यसैले सायद टाइम त धेरै नै भयो होइन, खाएको खानाले छोड्यो होला तर आत्माको भोजनले कहिल्यै छोड्दैन, सधैँभरि रहन्छ। यो वचनले हमेसा काम गर्छ। जसरी एउटा हँसियाले सधैँभरि के गर्छ, उसले काट्ने काम गर्छ, त्यो नाश हुन सक्ला तर परमेश्वरको मुखबाट निस्केको प्रत्येक वचन कहिल्यै नाश हुँदैन। परमात्माले पुरा गरेर छोड्नुहुन्छ र वचन पुरा गरिरहनु भएको छ। यस्ता महान अनुकारी सृष्टिको स्रोत परमात्मालाई करोड करोड धन्यवाद गर्छु यसु मसीहको नाउँमा। त्यसैले हाम्रा गुरुले नि भन्नुभएको छ नि होइन, जब उहाँलाई भोक लागेको थियो, भोक उहाँको लागि कमजोरी सोचेर दुष्ट आत्माले के भनेको थियो त, यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यो ढुङ्गालाई रोटी बनाएर तपाईँले आफ्नो पेट भर्नुहोस् भन्दाखेरि गुरुले बुझ्नुभयो कि यो परमेश्वरद्वारा आएको छ या शैतानद्वारा आएको छ। गुरुको मन कोसँग थियो त, परमात्मासँग थियो, त परमात्माले उहाँलाई बताउनु भयो कि यो शैतानद्वारा छ। त परमात्मा पिताले के गर्नुभयो त, शैतानबाट आएका सबै युक्तिलाई के गर्नुभयो, चिरिदिनुभयो। उहाँ पानी दिँदै हुनुहुन्छ नि, बसेर दिनुहोला, वचनमा ध्यान दिनुहोला। धन्यवाद गर्छु पिता यसु मसीहको नाउँमा। यो पानीले एकछिन प्यास मेट्छ, यो स्वर्गको वचनको पानीले जीवनभरिको लागि र अनन्त कालको लागि प्यास बुझाउने काम गर्छ। यो वचनको लागि प्यास गर्ने हो होइन। जब गुरु यसु मसीह पानी पिउनलाई भनेर जाँदै हुनुहुन्थ्यो कि एउटा कुवामा जाँदै हुनुहुन्थ्यो, सामरी स्त्रीले पानी भर्दै थिइन्, त गुरुले भन्नुभयो मलाई पानी देऊ भनेपछि त गुरुले के गर्नुभयो त, त्यो पानी कहाँको पानी भन्नुभएको थियो त, स्वर्गका पानी। यहाँको पानीले एकछिनलाई प्यास बुझ्छ तर वचनको पानीले जीवनभरिलाई र अनन्त कालसम्मको लागि प्यास बुझाउने काम कसले गर्नुहुन्छ त, पिता परमेश्वरले गर्नुहुन्छ। त्यसैले यो वचन आज खायौँ आजै सिद्धियो, आज काम प्रकट भयो सिद्धियो होइन, होइन त यो वचन खायौँ
हमेशा काम गर्छ र यहाँ पनि जीवन पायौं र यो शरीरलाई छोडेपछि पनि अर्को जीवनमा परमेश्वरले आशीर्वाद दिनुभयो स्वर्गका जीवन दिनुभएकोले त हाम्रा महान अनुकारी सृष्टिका स्रोत परमात्माले त्यसैले भन्नुभएको छ तिमीले भोग्नै लागेका कष्टहरूसँग नडराऊ हैन संसारको मान्छेले चाहिँ यो त डरलाग्दो रोग हो डराउनुस् यस्तो यस्तो नखानुस् यता नजानुस् यो नगर्नुस् ऊ नगर्नुस् तर परमात्मा पिता भन्नुहुन्छ तिमीले भोगिरहेको जस्तो खालको पनि कष्ट छ भने त्यो कष्टहरूसँग नडराऊ सन्तान म तिम्रो साथमा छु म तिम्रो अङ्गमा छु तिम्रो सङ्गमा छु कसले भन्नुभएको छ त सृष्टिको स्रोत परमात्मा पिताले भन्नुभएको छ होइन ताली अलिक कम भएको छ यस्तो वचनमा त हामी उत्साहित हुनुपर्छ निम्याउनु हुनु हुँदैन पिताको वचनमा मन लगाउनुपर्छ अझै तालीले जोरदार तालीले सम्मान गर्नुपर्छ परमात्मालाई ताली बजाउँदा पनि आशीर्वाद आउँछ परमात्माले आशिष बर्साउनु भएको हुन्छ हाम्रा समस्यालाई हाम्रो जीवनबाट हटाउनु भएको हुन्छ त्यसैले परमात्माले भन्नुभएको छ तिमीले भोगिरहेका कष्टहरूसँग नडराऊ हिजोको दिनमा हामीलाई के भन्नुहुन्थ्यो त्यो ठाउँमा भूत लाग्छ त्यो ठाउँमा मान्छे मरेको छ झुन्नेर मरेको छ त्यहाँ नजाऊ है डराऊ है भन्नुहुन्थ्यो तर हाम्रा सृष्टिका स्रोत परमात्माले के भन्नुहुन्छ बच्चा तिम्रो साथमा म छु तिमी जहाँ छौ त्यहाँ म छु नडराऊ कुनै रोगसँग नडराऊ कुनै कष्टसँग नडराऊ कुनै समस्यासँग नडराऊ कुनै पनि निन्दासँग नडराऊ कुनै दुखाइसँग नडराऊ मेरो सन्तान तिम्रो लागि महिमा दिने र आशीर्वाद दिने म तिम्रो पिता तिमीसँग छु कसले भन्नुभएको छ त हाम्रा महान पिता परमेश्वरले भन्नुभएको छ त्यसैले भन्नुभएको छ कष्टहरूसँग नडराऊ हेर अब केलाई हेर्ने त पिता परमात्माले दिनुभएको गवाईलाई हेर्नुहोस् परमात्माले गर्नुभएको कामलाई हेर्नुहोस् समस्यालाई नहेर्नुहोस् हालतलाई नहेर्नुहोस् रुकावटलाई नहेर्नुहोस् हेर्नुहोस् केलाई त परमेश्वरको वचनलाई हृदयमा राख्नुहोस् र पिताले यो वचनबाट गर्नुभएको कामलाई हेर्नुहोस् धन्यवाद गरेस ईश्वर पिताले हाम्रो जीवनमा अनगिन्ती कार्य गरिरहनु भएको छ महिमा आशीर्वाद चन्दाई पनि परमात्माले दिइरहनु भएको छ र दियापोलसले तिमीहरू मध्ये कतिजनालाई जाँचको निम्ति कैदमा हालेको होला तर तिमीहरू त्यो समयसम्म पनि भन्नुभएको छ परमात्माले तिमीलाई दसै दिन कष्ट होला तर तिमीहरूलाई मृत्युमै पर्न परे पनि नडराऊ मैले मृत्युमा पर्न दिन्न सन्तान परमात्माले आज वचन भएर हामीलाई उत्साहित गर्नुभएको छैन सर हजुरबाट यति उत्साहित परमेश्वरले वचन बोल्नुभयो हामी सबको लागि र हामी सबको लागि परमात्मा यो समय पनि वचनबाट हामीलाई उठाउने काम गर्नुभएको छ हाम्रा टुटेका मनहरू होइन कपडा फाट्यो भने सियो चाहिन्छ सिलाउनलाई सियो र धागो चाहिन्छ धागो बिना सियोले सिलाउन सक्दैन होइन त्यस्तै हामी पनि हिजोको दिनमा धागो बिनाको सियो जस्तो थियौँ होइन त्यो धागो बिनाको सियोले के गर्छ कोप्ने मात्रै काम गर्छ दुखाउने मात्रै काम गर्छ तर धागो पनि राख्यो भने त्यसले के गर्छ फाटेकोलाई सिलाउने काम गर्छ त्यस्तै त हाम्रा फाटेका मनलाई आज सिलाउने काम कसले गर्नुभयो हाम्रो पिता परमेश्वरले गर्नुभयो होइन मन डढेको सबले देख्नुहुन्छ मन डढेको देख्ने कोही पनि थिएन हिजोको दिनमा तर आज परमात्मा भन्नुहुन्छ मन डढेको दुनियाँले देखेको थियो भने तिम्रो मन डढेको मैले देखेको थिएँ सन्तान अब त्यो मनमा त्यो तिम्रो हृदयमा मलम पट्टी लगाएर आशीर्वाद र उन्नति मैले प्रकट गरेको छु धन्यवाद गरेर काम प्रकट सकेको महान सृष्टिका स्रोत परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु यसु मसीहको नाउँमा त्यसैले भन्नुभएको छ कतिलाई तिमीहरूको जाँचको निम्ति कैदमा हाल्न आँटेको हाल्न लागेको होला समस्यामा पार्न लागेको होला तिमीहरूलाई दसैँ दिन कष्ट होला तर मृत्युसम्मै पनि विश्वासी हो र तिमीलाई जीवनको मुकुट दिन्छु मर्नै परे पनि म ईश्वरमा रहन्छु परमात्मा हुनुहुन्छ मेरो साथमा भन्ने मन गर्नेलाई परमात्माले मर्न दिनुहुन्न बाँच्ने योग्य गराउनुहुन्छ हाँस्ने योग्य गराउनुहुन्छ र उन्नतिमा राख्नुहुन्छ कसले त
हाम्रो पिता परमेश्वरले त्यसैले भन्नुभएको छ कि जसको कान छ त्यसले सुनोस्, जो समस्यामा छ, बाधामा छ, रुकावटमा छ, चिन्तामा छ, निन्दामा छ, ऋणको आत्मामा छ भने त्यसले के गरोस्, वचन सुनोस्, यो वचन सुनोस्। र पवित्र आत्माले पवित्र सन्तानलाई के भन्दै हुनुहुन्छ, पवित्र आत्मा स्वयं मेरो मुखलाई प्रयोग गर्नुभई हामी सबैको लागि पवित्र पिता परमेश्वर बोलिरहनु भएको छ। यो वचन सब वचन परमेश्वरले पुरा गर्नुहुन्छ। जगत टलेर जाला, नष्ट भएर जाला, तर परमात्माको आत्माबाट निस्केको प्रत्येक वचन पुरा नभई छोड्दैन। यो वचन आयो पुरा ग्यारेन्टी परमात्मा पिताले प्रकट गरिसक्नु भएको छ। त्यसैले भन्नुभएको छ जसले जित्छ, केलाई जित्छ, पवित्र आत्माले बताउनु भएको पवित्र वचनलाई हृदयमा राखेर मन बढाउनेहरूले समस्यालाई जित्छ, हरेस खाएका मनलाई जित्छ, डरलाई जित्छ, र समस्याको मूल शैतानलाई नै जित्छ, पैताला मुनि पार्छ, र आफू हलक्क बढाएर समस्यालाई पैताला मुनि पार्छ, र आफ्नो मन आफ्नो विश्वासलाई परमात्मामा लगाएर पिताको वचन खाएर जीवित रहने मन बुद्धि परमात्माबाट प्रकट भएको हुन्छ, होइन? त्यसैले भन्नुभएको छ र त्यसलाई दोस्रो मृत्युदेखि पनि केही पनि हानि हुने छैन। पहिलो मृत्यु त हामी संसारिक जीवनमा मृत्युको आत्मा थियो हामीमा। जब रोमी 10:9 अङ्गीकार गऱ्यौँ, जगतका पिता परमेश्वरलाई पिताजी भनेर चिन्यौँ जान्यौँ, तब त्यस दिनबाट परमात्माले हामीलाई के गर्नुभयो, शक्तिको र तागतको आत्मा दिनुभयो। अब तागतको आत्माबाट हामीमा तागत मात्रै छ, समस्या छैन, बाधा छैन, हालत छैन, रोग छैन, कठिनाई छैन, अब छ परमेश्वरको वचन छ, परमेश्वरको महिमा छ, परमेश्वरबाट प्राप्त हुने आनन्द र शान्ति छ। त्यसैले परमात्माले आज हामीलाई भन्नुभएको छ दोस्रो मृत्युबाट पनि तिमीलाई हानि हुने छैन। तिमीले जब सबै कुरा हृदयबाट मलाई समर्पण गर्छौ तब सबै महिमा मैले आशीर्वाद तिम्रो जीवनमा प्रकट गरेर देखाएको छु। सन्तान, अरू मन बढाऊ, अरू विश्वास बढाऊ, म तिम्रो साथमा छु, परमात्माले हमेसा भनिरहनु भएको छ, होइन? त्यसैले जसरी एउटा हामीले जस्तै पहाडलाई कुइनाले हान्यौँ भने पहाडलाई दुख्छ कि हामीलाई दुख्छ, कसलाई दुख्छ त, हामीलाई दुख्छ। त्यस्तै हाम्रो अब पहाड भन्दा पनि एकदमै चट्टान भन्दा पनि दरिलो विश्वास ईश्वरमा छ। समस्या आयो भने हामीले कुइना, हाम्रो कुइनाले पहाडलाई हाने जस्तै पहाडलाई हान्दा हाम्रो कुइनालाई दुख्छ नि, त्यस्तै त हामी पहाड भन्दा पनि शक्तिशाली परमात्माले बनाउनु भएको छ। अब समस्यालाई दुख्छ, शैतानलाई दुख्छ, हाम्रो केही पनि बिग्रिनेवाला छैन। हाम्रो एक एक केसहरू पनि गन्ती गरेर भरिपूर्ण महिमा आशीर्वाद कसले दिनुभएको छ त, हाम्रो महान अनुकारी सर्वशक्तिमान परमात्माले दिनुभएको छ, होइन? त्यसैले यस्तो परमात्माको योजना अनुसार आज हामी यति उत्साहित महिमामा छौँ, यति उत्साहित महिमामा छौँ। परमात्मा त्यसैले हरेक समयमा भन्नुहुन्छ कि मृत्यु नै पर्न लागे पनि तिमी नडराऊ, तिमीलाई दोस्रो मृत्युले पनि हानि गर्ने छैन। परमात्माले भन्नुभएको छ, ए मृत्यु तेरो खिल कहाँ छ, मेरो सन्तानलाई मैले टपक्क टिपेर तिमीलाई चाहिएको सबै कुरा मसँग माग सन्तान, तिमी नडराऊ भनेर मैले मेरो गोदमा राखेको छु। त मेरो पैताला मुनिको धुलो भयो बनाइसकेको छु, मेरो सन्तानको धुलो बनाइसकेको छु, त भागिसकिस् भनेर परमात्माले भरिपूर्ण महिमा कसलाई दिनुभएको छ त, हाम्रा महान अनुकारी सृष्टिका स्रोत परमात्माले हामी सबैलाई के गर्नुभएको छ, महिमा आशीर्वाद उन्नति चङ्गाई र उद्धार दिइरहनु भएको छ। यस्ता महान अनुकारी सर्वशक्तिमान पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु यसु मसीहको नाउँमा। यो समय परमात्माको आत्मा भएर पक्कै पनि हजुरहरूलाई पनि टाइम कम छ, होइन? हामी टाढा पनि जानुपर्ने छ, त परमात्मालाई धन्यवाद गर्छु यसु मसीहको नाउँमा। यिनी परमात्माका आत्माका वचनले सबको दिल दिमागमा, घर परिवारमा, अन्न अनाजमा र यसै शाखामा एकदमै आमन्त्रण गर्नुहुने हाम्रा आमा बुवा लगायत हाम्रो सर हजुर र परमात्माको योजना अनुसार विनिता म्याम, उहाँको द्वारा यो महिमा परमेश्वरले आज भव्य बढाउनु भएको छ, अरू महिमा परमात्माले दिइसक्नु भएको छ भन्दै, र आजको यसै महिमाका प्रस्तुता गए एकदमै असाध्यै आज्ञाकारी परमात्माको सन्तान हाम्रो सर हजुर म्याम हजुर र सम्पूर्णमा हार्दिक नमन गर्दै यहाँहरूबाट बिदा हुने अनुमति माग्छु। धन्यवाद पिता।